टाइगर भनेको त त्यो स्क्रिनमा हाल्दैन होला नि कडा स्क्रिनमा हालो नाम जहाँ होइन त्यहाँबाट हुँदैन यो जमाना अनुसार हुँदैन नर्मल हामीले चाहिँ नर्मलको फरक हुने गरेर चाहिँ सेटिङ गरेको छ तर यसले चाहिँ स्प्रे गर्छ मानिसलाई मानिसको बाहिरको कपडा अथवा पाङ्गा टोपी हात खुट्टाको तिर जानु हुने गरेर चाहिँ उहाँ गरेर नाम लेखाउनु उता गएर उता बराबर हामीले थोरै मात्र सकिने गरेर पर्याप्त हुन्छ एकजना एक लिटर चाहिँ 20 जना पर्याप्त हुन्छ जिम्मा थियो रोगको लागि चाहिँ यो लड्नको लागि अब हामी सबैलाई चाहिँ बल पुगोस् र यो हामी स्वस्थ रहौँ भनेर हामीले बनाएको यो अटोमेटिक सेनिटाइजर यो चाहिँ बाध्यात्मक स्थितिमा प्रयोग गर्नु परेको छ हामीलाई एक किसिमले दुःख पनि लाग्छ र बाध्यता अवस्थाले गर्दाखेरि प्रयोग गर्नुपर्ने पनि हुन्छ अब अटोमेटिक सेनिटाइजर रुम बनाएको छौँ हामीले यसमा चाहिँ हाम्रा जिल्लाबाट पारीबाट आउने आगन्तुकहरूलाई जसरी पनि यहाँबाट सेनिटाइज गराएर चाहिँ जिल्लातिर आउन चाहिँ म चाहिँ तर्फबाट त्यो एउटा व्यक्ति 4 दिन लाग्यो 2 जनाले मात्रै गरेको बोइलिङ सोइलिङ सबै हामी आफै गर्दाखेरि गाह्रो भयो नत्र यो चाहिँ धेरै होइन 1 दिनको काम हजुरको विषयमा यो हजुरको विचारमा यो कतिको प्रभावकारी छ प्रभावकारी हुन्छ यो चाहिँ अब हामीले चाहिँ लोकल प्रडक्टहरू प्रयोग गरेर बनाएको छौँ हामीले चाहिँ अब एकदम विकसित मुलुकमा प्रयोग हुने चाहिँ सामग्रीहरू ल्याएर बनायो भने एकदम प्रभावकारी हुन्छ र यो चाहिँ अब हामीले चाहिँ यो मात्रै पनि हाम्रो स्कुलहरूमा हस्पिटलहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ सधैँ सेनिटाइजर नै प्रयोग गर्नुपर्छ भन्ने छैन यो समग्र जिल्लामा यो COVID-19 नियन्त्रण गर्नको लागि लायन्स क्लब अफ बेनी सिटी विशेष क्लब सहयोग र मोना मकाउको केही सहयोगमा प्राविधिक रूपमा हाम्रो दुर्गा लाल श्रेष र कृष्ण थप्पीको प्राविधिक सहयोगमा हामीले यो 2 दिन पुरा 2 दिन लगाएर यो डिजिटल हो सेन्सर सिस्टमबाट यो चाहिँ चल्छ यसलाई चाहिँ पुरै बडी सेनिटाइज हामी भित्र गएपछि एक फन्डको 40 डिग्री एङ्गलमा चाहिँ हात उठाएर हामीले चाहिँ भित्र एक फन्डको लगाएपछि पुरै होल बडी चाहिँ सेनिटाइज हुन्छ र यो यसको लागत लगभग हामीले 60,000 लागतमा गराएको छौँ भने यसको चाहिँ त्यो सेनिटाइज गर्ने क्यापासिटी 1 लिटर बराबर 12 जना बराबर त्यो चाहिँ सेनिटाइज गर्ने क्यापासिटी भएको छ यसले चाहिँ COVID-19 चाहिँ म्यागीमा केही हदसम्म निर्णय गर्ने हामीले विश्वास थियो त्यो बेनिफिसियरी परिवारले आफ्नो पर्सनल रूपमा रकम डोनेट गरेर यो चाहिँ तयार गरेको थियो